अलिक स्टडी गर्न भन्नु न टिम्सको बारेमा कमेन्ट्री जस्तो बनाउन विल सी बट यस्तो हुन्छ लाइक ओके लेट्स टक अबाउट कास्टिङ कास्टिङ हाउ इट्स डन कास्टिङमा दुईजना प्लेयर्सको दुईजना कास्टर्सको अलग अलग रोल हुन्छ यसलाई यति टेक्निकल टर्ममा भन्यो भने मैले पनि सिकेको कुराहरू होइन अहिले नेपालीको पुरानो कास्टिङ अहिले हेर्नुहुन्छ भने इट्स लाइक धेरै डिफ्रेन्ट छ म आफैले लाग्छ त्यो धेरै डिफ्रेन्ट छ भनेर एउटा हुन्छ प्ले बाई प्ले कास्टिङ एउटा हुन्छ कलर कास्टिङ है जो नयाँ हुनुहुन्छ यदि जान्न चाहनुहुन्छ भने चाहिँ स्मार्ट विद लाइक इन्फर्मेटिभ रहन सक्छ यो कास्टिङ दुई तरिकाको हुन्छ एउटा प्ले बाई प्ले एउटा हुन्छ कलर प्ले बाई प्ले मतलब यु विल एक्सप्लेन एज यु सी अन द स्क्रिन द्याट मिन्स तपाईँले जे स्क्रिनमा देख्नु भएको छ त्यसलाई नै भन्नुहुन्छ यु वोन्ट गो आउट अफ द स्क्रिन है ल यसले यसलाई नक गरेको छ यहाँबाट किल सेक्योर गरिएको छ अगाडि फ्ल्याङ गरेको देख्न सकिन्छ एन्ड देन फिनिस दिस इज प्ले बाई प्ले एन्ड वान विल बी कलर कास्टिङ जुन म गर्छु द्याट इज यो फ्ल्याङ गरेको छ दिस इज नट द राइट फ्ल्याङ यो फ्ल्याङलाई अझ उनीहरूले लङ्गर गराउनु पर्ने थियो यो रोटेसन ठिक छ यो रोटेसनलाई चाहिँ अझ बेटर रोमा लान सक्थ्यो अथवा लङ्गर रोटेसन अलिकति बेटर रहन सक्थ्यो यो पुस ठिक छैन जसरी एनालाइटिक पार्ट गरिन्छ नि यो टिमको पर्फर्मेन्स राम्रो गएको छ यो प्लेयर ग्रुप स्टेजको टप र्यागर रहेको थियो बट यहाँ आइपुग्दा यो प्लेयरको पर्फर्मेन्स खराब गएको छ द्याट इज कलर कास्टिङ ठिक छ सो प्ले बाई प्ले मनदीपको पार्ट हुन्छ कलर कास्टिङ मेरो पार्ट हुन्छ सो मनदीप स्पिक्स वाट इज सी उसले के देख्छ त्यो मनदीपले एक्सप्लेन गर्ने कोसिस गर्छ एन्ड माई जब इज लाइक डिफाइन एक्ज्याक्टली वाट्स गोइङ अन द्याट्स द थिङ है सो आफ्नो रोल हुन्छ यो चाहिँ प्रोफेसनल कास्टिङमा चाहिँ यसरी गरिन्छ सो म चाहिँ नेपाली कास्टिङलाई थोरै त्यो साइडतिर झर्दैछु नट लाइक कि अल द टाइम चिल्लाउने पहिला हामी पनि चिल्लाउँथ्यौँ अल द टाइम अलमोस्ट बट आजकल एकदमै कम गरेको छ है सो कास्टिङ अलिकता अलग हुन्छ यसरी Anyway.